traveling expenses of rupees 3000 of able for a pleasure trip to UK paid by the firm on 30th June 2009 has been debited to traveling expense account. बाँकी एडजस्टमेन्टबाट आउने डेट दिएको छ र ड्रइङ्स जुन भएको छ त्यो 15,000 10,000 10,000 त्यसको रिस्पेक्टिभ डेट दिएको छैन। अब कति चार्ज गर्ने 8% पर एनमको हिसाबले छ भने हामीले त्यो केसमा यो पैसा कहिले विथड्र गर्यो कुन कुन फ्रिक्वेन्सीमा विथड्र गर्यो भन्ने कुरा दिएको छैन भने हामीले एज्युम गरेर यसमा एभरेजमा हाफ इयरको इन्ट्रेस्ट चार्ज गर्न सक्छौँ। वाइ आई एम सेइङ सो बिकज यदि इयरको हरेक थ्रु आउट द पिरियड यदि उसले पैसा ड्र गरेको छ र इक्वल इन्टरभलमा गरेको छ र इक्वल एमाउन्टको गरेको छ भने हामीले एभरेज ड्यु डेटको कन्सेप्ट पढ्ने बेलामा पनि त्यसलाई रिलेट गरेका थियौँ। त्यो केसमा 6 मन्थली इन्ट्रेस्ट हुन्छ। जब यस्ता कुनै क्वेसनमा ड्रइङ कहिले गरेको भन्ने कुरा लेखेको हुँदैन भने त्यो केसमा त्यो ड्रइङमा एज्युम गर्न सकिन्छ हाफ इयरको इन्ट्रेस्ट। यसलाई तपाईँले इयरको बिगिनिङमा मान्नुभयो भने पुरा एक एक वर्षको इन्ट्रेस्ट लाग्ने भयो। पिरियडको एन्डमा माग्नुभयो भने जिरो इन्ट्रेस्ट लाग्ने भयो। किन? बिकज ड्रइङ भनेको छ र पुरै 10,000 मानव उसले या 15,000 विकले चाहिँ इन्डमा ड्र गर्यो भने त्यसमा त कुनै ब्याज लागेन। एबलले गरेको एमाउन्ट पनि एन्डमा भयो भने कुनै ब्याज त लागेन। बिगिनिङमा भयो भने पुरै 12 महिनाको लाग्ने भयो। डेट नदिएको केसमा चाहिँ हामीले सेफली एउटा एजम्पसन मिड अफ द इयरको लिन सक्छौँ। सो कहीँ नोटमा लेखिहाल्नुहोस्। त्यसको लागि नोट बनाइदिने अनि नोटमा लेखिदिने कि एज्युमिङ द्याट in the absence of exact dates of drawing, missing of exact dates of drawing, in the absence of exact dates of drawing, we have assumed that drawings were made throughout the year, hence 6%, yeah, hence interest would be charged for 6 months. त्यति नोटमा लेखिदिनुहोस् तपाईँ है। सो त्यो हिसाबले बाँकी तीनवटा रेक्टिफिकेसनमा जुन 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 एमाउन्ट ड्रइङको रूपमा जान्छ त्यो एमाउन्ट त कमसे कम डेट वाइज नै दिएको छ। त्यो इजिली क्याल्कुलेट गर्न सक्नुहुन्छ। थ्यांक यू सर यो सर। केसमा क्यापिटलसँग किन एडजस्ट भएन ड्रइङ? करेन्ट कुन क्यापिटलसँग एडजस्ट भएन भन्नु म बुझिनँ मैले। सर तपाईँले भन्नुभएको थियो नि कि रिकरिङ ड्रइङ छ भने त्यसमा मात्र इन्ट्रेस्ट अन ड्रइङ लाग्छ, अब पर मन्थ यहाँनिर त त्यस्तो केही दिएको छैन नि त। यदि रिकरिङ छैन भने त क्यापिटलसँग एडजस्ट गर्ने भन्नुभएको होइन? हो, मैले अहिले भर्खरै के भने यदि क्वेसन रेकरिङ नन रेकरिङको बारेमा डिस्कसन गरिरहेको छैन भने त्यसलाई हामीले रेकरिङ चाहिँ मान्नुपर्छ। त्यो पनि त म भनिरहेको छु तपाईँलाई। तपाईँले भनेको कुरा यदि त्यो मान्नु एकछिनको लागि नन रेकरिङ हो, क्यापिटलबाट एडजस्ट गर्ने, कुन डेटमा एडजस्ट गर्नुहुन्छ भन्नुहोस् त। अब क्यापिटल त बिगिनिङ ब्यालेन्स दिएको छ, ड्रइङ गरेको डेट त दिएकै छैन। ड्रइङ गरेको या त मानव वान टाइम मात्रै ड्र गरेको थियो र विकली एबल र लेजीले तिनटैले पुरै वर्षमा एकचोटि मात्रै इयरको बिगिनिङमा ड्र गरेको थियो, वान टाइम मात्रै गरेको थियो र नन रेकरिङ नेचरको गरेको थियो भनिदिएको भए सजिलो हुन्थ्यो। हामीले त्यसलाई क्यापिटलबाट एडजस्ट गरेर हामीले क्यालकुलेट गर्थ्यौँ। तर यदि ड्रइङ्स दिएको छ र तिनटैजनाले ड्र गरे, नर्मली जब क्यापिटलको पनि ड्रइङ गर्छ कुनै पनि पार्टनरसिप फर्ममा, क्यापिटलको अगेन्स्ट यदि ड्रइङ गर्छ भने पनि कुनै एउटाले गर्छ, दुईटाले गर्छ, सबैले गरिरहेछ, रेगुलरली गरेन भन्ने त सबैले गर्ने सम्भावना हुँदैन नि। सो प्र्याक्टिकली पार्टनरसिप फर्ममा रेगुलर खर्चहरू मिट गर्नको लागि पर्सनल खर्चहरू, मानव 3 जना पार्टनर छ, तिनटैले एक्टिभली बिजनेसमा काम गरिरहेछ, तिनटै मेहनत गरिरहेछ भने घरको लागि पैसा चाहिने पैसा पनि त त्यो बिजनेसबाट निकाल्छ नि, त्यही उनीहरूले ड्र गरिरहेको हुन्छ। कति हाम्रा साथीहरूले सिए फर्म खोलेर बसेको छ, उनीहरूले के गर्छ, इयरको एन्डमा गएर प्रॉफिट लस क्याल्कुलेट गर्छ। इयरको एन्डमा आएर मात्रै थाहा हुन्छ कति फर्मको प्रॉफिट भयो लस भयो, तर एभ्री मन्थ उसले स्यालेरी त नभए पनि केही न केही एमाउन्ट त निकाल्नु पर्यो। उसले एभ्री मन्थ ड्र गरिरहेको हुन्छ घर खर्च गर्नको लागि। सबै पार्टनरसिप फर्म सिए फर्ममा हुने काम यस्तै हो। कुनै पनि पार्टनरसिप फर्ममा यदि पार्टनर्स एक्टिभली फर्ममा लागेको छ, अरू कुनै साइड बिजनेस छैन भने घरको खर्च चलाउनको लागि पनि फर्मबाट नै पैसा लिनुपर्ने हुन्छ, हरेक महिना लिन्छ। सो क्वेसन साइलेन्ट भएको बेलामा हामीले लजिकल एजम्पसन लिनु पर्यो। क्वेसनले रेगुलर पनि भनेको छैन, इरेगुलर पनि भनेको छैन, डेट पनि भनेको छैन। अब डेट नभनेको हुनाले अब यदि मैले यसलाई इरेगुलर मान्छु भने अर्को एजम्पसन के लिनु पर्यो, डेटको पनि एजम्पसन लिनु पर्यो। इरेगुलरको केसमा त थाहा हुनु पर्यो नि एक्ज्याक्टली कुन डेटमा गएको छ। रेगुलरको केसमा एटलिस्ट डेट नदिएपछि हामी एउटा कमन एजम्पसन लिन सक्छौँ कि थ्रु आउट द पिरियड उसले
ड्र गरेको चाहिँ हेन्स 6 महिनाको इन्ट्रेस्ट चार्ज गर्ने भनेर हामी एज्युम गर्न सक्छौँ। तर इरेगुलर केसमा त थ्रु आउट द पिरियड लिएको मान्न सकेन नि, त्यो त उपयुक्त नहोला है। सो भएको क्वेसनबाट लजिकली एजम्सन के लिन सक्छौँ त्यो एजम्सन स्ट्यान्ड गरेर त्यसको बेसिसमा हामीले क्याल्कुलेसन गर्ने हो। होप आई एम क्लियर है। यस सर। सो त्यो ब्र्याकेटमा लेखेको छ नि नो इन्ट्रेस्ट वुड बी चार्ज अर अलाउ अन करेन्ट अकाउन्ट, त्यो भने चाहिँ के हो? करेन्ट अकाउन्टमा त्यो इन्ट्रेस्ट अन क्यापिटल नदिने भने हो? करेन्ट एकाउन्टको ब्यालेन्सेज जुन छ नि, फिक्स्ड क्यापिटल छ उसको 75,000, 40,000 र 30,000, यसमा चाहिँ इन्ट्रेस्ट पाउँछ उसले। तर उसको करेन्ट एकाउन्टमा कुनै ब्यालेन्स छ भने त्यसमा चाहिँ इन्ट्रेस्ट नदिने, मात्रै करेन्ट क्यापिटल एकाउन्टको इन्ट्रेस्ट मात्रै दिने, र यदि ड्रइङ कुनै गरेको छ भने त्यसको इन्ट्रेस्ट चार्ज गर्ने। करेन्ट एकाउन्ट पनि त पार्टनरैको एकाउन्ट हो होइन, र पार्टनरकै त यदि करेन्ट एकाउन्टमा ब्यालेन्स देखिरहेछ विकको 10,000, एबलको 5,000 क्रेडिट साइडकै ब्यालेन्स देखिरहेछ, र लेजीको चाहिँ ओभरड्र गरेको छ त्यो 5,000 डेबिट साइडको ब्यालेन्स देखिरहेछ। यसमा पनि हेर्ने भने त यो पैसा पनि त पार्टनरसँग सम्बन्धित छ नि, ब्याज त्यसमा पनि लगाउन सक्छ झुकिएर। तर उनीहरूको पार्टनरसिपको एग्रिमेन्टमा लेखेको छ कि इन्ट्रेस्ट मात्रै क्यापिटल एकाउन्टमा र ड्रइङमा चार्ज गर्ने। यदि करेन्टको कुनै ब्यालेन्सेस छ भने त्यो सर्ट टर्म नेचरको हुन्छ नर्मली, कुनै बेलामा पैसा प्रॉफिट ट्रान्सफर हुने बित्तिकै त्यो पोजिटिभ हुन सक्छ, पैसा बढी निकाल्दियो भने नेगेटिभ हुन सक्छ, यो रोटेट गरिरहेको हुन्छ यो ब्यालेन्सेसको मुभमेन्ट। त्यसले गर्दा कि नर्मली पार्टनरसिपको डिडमा करेन्ट एकाउन्टमा इन्ट्रेस्ट चार्ज नगर्ने चाहिँ लेख्या हुन्छ है। त्यो जबकि तपाईँको क्वेसनले क्लियरली भनि नै दिएको छ। क्लियर? यस सर। हामीले पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउनु छ, करेन्ट एकाउन्ट बनाउनु छ, एक विक लेभल र एजीको लेजीको फर द इयर बनाउन सक्नुहुन्छ कि बनाइदिनु पर्यो मैले? ल म वर्किङ नोटको कुराहरू गरिदिन्छु क्विकली। इन्ट्रेस्ट अन ड्रइङ्स निकाल्नु जरुरी छ है। एउटा त विकको, लेजी एबलको र लेजीको है। एउटा नर्मल ड्रइङ त दिएकै छ, त्यसमा हामीले एज्युम गर्यो 6 मन्थको हामीले चार्ज गर्ने। एज्युम गर्नेको नोट तपाईँ क्लियरली लेखिदिनुहोस्, नोटमा लेखिदिनुहोस्। इन द एब्सेन्स अफ dates of drawing, it has been assumed that amounts were withdrawn in the absence of dates of drawing. It has been assumed that drawings were made evenly throughout the period. Hence, interest shall be charged for 6 months. है, यो नोटमा तपाईले लेखिदिनुस् कहीं ताकि सजिलो हुन्छ। सो ड्रइङ कति कति छ? पहिला त दिएका ड्रइङको कुरा गरौँ, 15,000, 10,000 र 10,000। सो पहिलो फर्स्ट पार्टमा, यसको पनि फर्स्ट पार्टमा, यसको पनि फर्स्ट पार्टमा मैले 15,000 ड्र गरेको छ। 8% को दरले ड्रइङमा इन्ट्रेस्ट चार्ज गर्ने भनेको छ र 6 मन्थको चार्ज गरौँ है। कति हुन आउँछ? 600 रुपैयाँ हुन आउँछ हो। एबलले पनि 10,000 ड्र गरेको छ, यसमा पनि 6 महिनाको चार्ज गरौँ 400 रुपैयाँ। लेजीले पनि 10,000 ड्र गरेछ, 8% को दरले अगेन 6 मन्थको चार्ज गरौँ, कति आयो? यो पनि 400 रुपैयाँ। तर यसको अरु पनि छ, जसरी विकको लाइफ इन्स्योरेन्सको प्रिमियम कम्पनीले पे गरिदियो भने, अब यसलाई रेक्टिफिकेसन गर्यो भने फेरि यो कम्पनीको यो पनि त कस्तो देखिन्छ यो ब्यालेन्स। यदि तपाईँ करेन्ट एकाउन्ट बनाउनुहुन्छ भने, तीनटै पार्टनरको करेन्ट एकाउन्ट बनाउनुहुन्छ भने, म अहिले कलमनार बनाइदिन्छु।
weak, able, lazy. Weak, able र lazy. है to balance brought down, sorry, by balance brought down to balance brought down. यो डेबिट साइडमा छ, क्रेडिट साइडमा. क्वेशनले दिएको छ दुईजनाको चाहिँ विक र एबलको पोजिटिभ ब्यालेन्स छ, मतलब क्रेडिट साइडको ब्यालेन्स छ 10,000 र 5,000. सो 10,000 5,000 यसको चाहिँ डेबिट ब्यालेन्स 5,000 है. यसले ड्रइङ गर्यो. पहिला त क्वेशनमै दिएको ड्रइङ्स त तपाईले रेकर्ड गर्नु. त्यो ड्रइङ कतिको छ 15,000 10,000 र 10,000. 15,000 10,000 र अर्को पनि 10,000. अब रेक्टिफिकेसनका कामहरू हामी गरिरहेका छौँ. रेक्टिफिकेसन गर्दाखेरि थाहा पाएका गल्तीहरू, एउटा त लाइफ इन्सुरेन्सलाई हामीले मिसलेनियस एक्सपेन्डिचर एकाउन्टमा राखिदिएको छौँ. यसलाई ठिक गर्नको लागि के गर्नु पर्यो? मानौ मैले पिएल एप्रोप्रिएसन एकाउन्ट पनि बनाएको छु. यो सबै काम हुनुभन्दा पहिला नै दिएको प्रॉफिट छ जो कि प्रॉफिट एन्ड लस एकाउन्टबाट ट्रान्सफर भएर आयो, जो कि क्वेशनले नै भनेको थियो सुरुमा 60,000 को प्रॉफिट छ, तर यसमा अब बाँकी सबै गल्तीको ठिक गर्न बाँकी नै छ र अरु सबै इन्ट्रेस्टहरू दिनुपर्ने कामहरू बाँकी नै छ. यो स्टेजमा छौँ हामीले. पहिलो गल्ती पायौं, विकको लागि लाइफ इन्सुरेन्स प्रिमियम तिरिएको थियो जो कि गल्तीले मिसलेनियस एक्सपेन्डिचर एकाउन्टमा राखिदिएको छ. ठिक गर्नको लागि के गर्नु पर्यो? पिएल एडजस्टमेन्ट एकाउन्टको थ्रु यसलाई ठिक गरिदिनु पर्यो. सो रेक्टिफिकेसनको बेलामा याद राख्नुस् है, जब पिएल एकाउन्ट बनिसकेपछि यदि रेक्टिफिकेसन गर्नुहुन्छ भने त्यसको लागि एउटा एडजस्टमेन्ट एकाउन्ट खोल्छौँ र एडजस्टमेन्ट एकाउन्टको ब्यालेन्स फेरि इभेन्चुअली गएर पिएल एप्रोप्रिएसन एकाउन्टमै ट्रान्सफर हुन्छ. पहिलो एउटा गल्ती गरे मैले, मिसलेनियस एक्सपेन्डिचर एकाउन्टमा डेबिट गर्दै जबकि त्यो विकको एकाउन्टमा डेबिट हुनु पर्थ्यो. इन्ट्री के गर्नु पर्थ्यो? मैले विकको लागि विक ड्रइङ एकाउन्ट या करेन्ट एकाउन्ट हेर्ने हो भने यो पनि एक नेचर अफ ड्रइङ न हो नि, उसले पर्सनल खर्च गर्नको लागि उसको लागि यो कारोबार भएको छ भने विकको ड्रइङ एकाउन्ट डेबिट हुनु पर्थ्यो टु मिसलेनियस एक्सपेन्डिचर एकाउन्ट रेक्टिफिकेसन गर्दाखेरि. अब कि फिनान्शियल स्टेटमेन्ट बनिसकेको छ, पिएल एकाउन्ट बनिसकेको छ भने फेरि एक्सपेन्स एकाउन्ट त गर्दैनौँ. तपाईले रेक्टिफिकेसन अफ एरर च्याप्टर त पढ्नु भएको छ, त्यसमा यसलाई मैले पिएल एडजस्टमेन्टमा राख्छु. सो बाई विक्स ड्रइङ एकाउन्ट 750 रुपियाँ. यसले गर्दा के भयो? विकलाई डेबिट गर्नुभयो, यहाँ लेखिदिनुस् टु पिएल एडजस्टमेन्ट एकाउन्ट 750 रुपियाँ. 750 रुपियाँ है. अर्को मेसिनरीको रिपेयर गरेको थियो 10,000 रुपियाँले, त्यसलाई गल्तीले त्यसलाई चाहिँ प्लान्ट एकाउन्टमा डेबिट गरिदिए र प्लान्टमा डेबिट गरेको र त्यसमध्ये 20% चार्ज पनि गरिदिए. सो यो गल्तीको यदि निराकरण हेर्नुहुन्छ भने कसरी गर्ने है? मैले चाहिँ रिपेयर गरेको थिएँ, सो मैले रिपेयर एकाउन्टलाई डेबिट गरेर टु क्याश गर्नुपर्ने, तर मैले यो नगरेर मैले के गरिदिएँ? प्लान्ट एकाउन्टलाई डेबिट गरिदिएँ टु क्याश र त्यसपछि यसमा डेप्रिसिएसन पनि चार्ज गरे. डेप्रिसिएसन एकाउन्ट डेबिट टु प्लान्ट पनि गरे. विच मिन्स 10,000 ले तपाईले यहाँ प्लान्टलाई डेबिट गरेर त्यसमा 2,000 डेप्रिसिएसन पनि चार्ज गर्दिनु. सो यसको सीधा सीधा के मतलब भयो? मेरो प्लान्ट एकाउन्ट मेरो बुक्समा 10,000 डेबिट र 2,000 क्रेडिट भएर 8,000 ले मेरो प्लान्ट एकाउन्ट बुक्समा देखिरहेछ, राइट? र डेप्रिसिएसनको कुरा 2,000 ले कहीं न कहीं चार्ज भएको छ है. मेरो रिपेयर पनि पिएल मा जानु पर्थ्यो, डेप्रिसिएसन पनि पिएल मै नै गएको छ. रिपेयर चाहिँ 10,000 ले जानु पर्थ्यो जबकि एक्सपेन्समा 2,000 ले गएको छ. यसको रेक्टिफिकेसन के हुन्छ? यसको रेक्टिफिकेसन के हुन्छ? मैले अब 10,000 को खर्च बुक गर्नुपर्ने ठाउँमा मात्रै 2,000 को खर्च बुक गरेको छु. 8,000 ले कम खर्च बुक गरेको छु. सो पिएल एडजस्टमेन्ट एकाउन्टमा 8,000 ले तपाई एक्सपेन्स बुक गरिदिनुस् र प्लान्ट तपाईको अननेसेसरी 10,000 डेबिट र 2,000 क्रेडिट भएर 8,000 मा एपियर भइरहेछ, जो कि त्यो प्लान्ट एपियर नहुनु पर्ने. सो प्लान्ट एकाउन्ट 8,000 ले. यसले गर्दा मेरो पिएल एडजस्टमेन्ट एकाउन्टमा टु प्लान्ट एकाउन्ट 8,000.
थर्ड, ट्राभलिङ एक्सपेन्सेस अन 30th June has been debited to ट्राभलिङ एक्सपेन्स एकाउन्ट। यो त एबलको न ट्राभलिङ एक्सपेन्सेस थियो, एबललाई डेबिट गर्नुपर्ने, तर मैले के गरिदिएको छु, एबलको ठाउँमा ट्राभलिङ एक्सपेन्सेसलाई डेबिट गरिदिएको छु। त्यसलाई त ठिक गर्नु पर्यो। ठिक कसरी गर्नुहुन्छ? एबललाई डेबिट गर्नु पर्यो, एबल्स ड्रइङ एकाउन्ट डेबिट टु ट्राभलिङ एक्सपेन्सेस एकाउन्ट, र ट्राभलिङ एक्सपेन्सेस त एपियर नै गरिरहेको छैन, हेन्स पिएल एडजस्टमेन्ट एकाउन्ट। कति एमाउन्ट छ? 3000 रुपियाँ। सो यो हेर्नुहोस्, पार्टनरशिप भन्दा रेक्टिफिकेसन अफ एन्ट्री को च्याप्टर सँग रिलेट गरेर आएको कुराहरू है। यहाँ बाई एबल्स ड्रइङ एकाउन्ट 3000। अब अल्टिमेटली एबलले गरेको ड्रइङ पनि हामीले यही लेख्नु पर्यो करेन्ट एकाउन्टमै। यो 750 जुन हामीले यहाँ करेन्ट एकाउन्ट बनाइरहेछौँ, मैले ड्रइङ लेखिरहेको छु, त्यसलाई करेन्ट एकाउन्ट पनि सिधा मान्न सक्नुहुन्छ। ड्रइङबाट राउट भएर करेन्ट एकाउन्टमा आउनु या सिधा करेन्ट एकाउन्टमा आउनु, करेन्ट एकाउन्टमा आउनु कुरा उति नै हो, मात्रै त्यसमा इन्ट्रेस्ट चार्ज गर्ने बेलामा हामीले विवेक पुर्याउनु पर्ने हुन्छ। 750 यहाँ भयो, 3000 रुपियाँ यो एकाउन्टमा पनि, सरी लेजीको होइन एबलको थियो। सो 3000। अब पिएल एडजस्टमेन्टको जुन ब्यालेन्सिङ फिगर छ त्यसलाई तपाईँ के गर्नुहुन्छ? बाई पिएल एप्रोप्रिएसन एकाउन्टमा ट्रान्सफर गर्नुहोस्। कति आउँछ? 4250 रुपियाँ। सो दिस गेट्स ट्रान्सफर टु पिएल एप्रोप्रिएसन एकाउन्ट। यहाँ टु पिएल एडजस्टमेन्ट एकाउन्ट which is basically rectification of entries, 4250। अब यहाँ ध्यान दिनुहोस् है, मैले ओरिजिनली ड्र गरेको यो 15000, 10000 र यो तीनटै फिगरमा त इन्ट्रेस्ट क्याल्कुलेट गरे, 600 रुपियाँ, 400 रुपियाँ र अर्को 400 रुपियाँ। यो पनि त उसैले ड्र गरेको पैसा हो नि पर्सनल खर्च गर्नको लागि, यसमा पनि त इन्ट्रेस्ट चार्ज गर्नु पर्यो नि। सो विकले 750 रुपियाँ ड्र गरेको छ, एबलले 3000 रुपियाँ ड्र गरेको छ, यिनीहरूमा पनि त ब्याज लगाउनु पर्यो 8%, 8%। यो कति महिनाको लागि, यो कति महिनाको लागि? क्वेसनले नै भनिरहेछ नि कि उसले 750 रुपियाँको प्रिमियम 30 जुनमा, 30 जुन भनेपछि 6 महिना है, 6 मन्थको ब्याज लगाउनु पर्यो यसमा पनि। अर्को एबलले पनि जुन ट्रिप गरेको छ, प्लेजर ट्रिप टु युके, त्यो पनि 30 जुनमा गरेको छ, हामी त्यसमा पनि 6 महिनाको ब्याज लगाउनु पर्यो। 30 जुनदेखि लिएर 31 दिसम्बरसम्म 6 महिना त हुन्छ नि, हो कि होइन? त गर्नुहोस् त कति आउन आउँछ यो? 30 रुपिस, टोटलमा 630 भयो। यहाँ 8% को हिसाबले 120, दिस इज 520 र यसमा 400 मात्रै। सो यसरी हामीले रिस्पेक्टिभ इन्ट्रेस्ट क्याल्कुलेट गर्यौं। यो क्याल्कुलेट गरिसकेपछि अब इन्ट्रेस्ट त मैले चार्ज गर्नु पर्यो नि। सो टु प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट हामीले यस्तो लेख्छौं कि तपाईँ याद गर्नुहोस्, दुई तरिकाले गर्न सक्नुहुन्छ। म तपाईहरुलाई इन्ट्रेस्ट चार्ज गर्दाखेरिको के इन्ट्री हुन्छ भनेर भनेको थिएँ नि, दुई स्टेपमा गर्नुहोस् यदि तपाईलाई सजिलो हुन्छ भने। एउटा त मैले इन्ट्रेस्ट ड्यू गर्छु, इन्ट्रेस्ट ड्यू गर्दाखेरि कुन कुन पार्टनर्स तिनीहरूलाई डेबिट गर्छु। यहाँ विकलाई डेबिट गर्छु, एबललाई डेबिट गर्छु र सीमा के भन्छ विक, एबल र लेजीलाई डेबिट गर्छु टु इन्ट्रेस्ट अन ड्रइङ्स भनेर है। त्यसपछि यो इन्ट्रेस्टलाई, इन्ट्रेस्ट अन ड्रइङलाई कहाँ चार्ज गरिदिने? पिएल एप्रोप्रिएसन है। यो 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 एप्रोच स्टेप याद राख्नुस् माइन्डमा मैले यहाँ लेख्दाखेरि। सो मैले यहाँ लेखे टु इन्ट्रेस्ट अन ड्रइङ्स कति कति भर्खरै निकाले थियो हामीले 630 रुपीस, 520 रुपियाँ र 400, 630, 520 र 400 है। यहाँ बाई इन्ट्रेस्ट यो सेकेन्ड इन्ट्रीबाट आएको है,
यो सेकेन्ड इन्ट्रीबाट आइरहेछ इन्ट्री देखाउनु न फर्स्ट इन्ट्रीबाट हजुर इन्ट्री सिक्यो कि सर ड्रइङ अकाउन्ट के टु पिएलए प्रो अकाउन्ट हो interest and drawings account debit to PL appropriation account. है so to interest on यो वाला सेकेन्ड वाला एन्ट्री बाट टोटल अमाउन्ट कति छ भन्नुस् त 630 520 400 सब जोड्नु हो भने 1550 त्यस्तै क्यापिटलमा चार्ज गर्ने इन्ट्रेस्ट क्यापिटलमा पनि त ओपनिङ ब्यालेन्स फिक्स्ड छ नि 75000 40000 र 30000 त्यो त फिक्स परेर बसेको छ त्यसमा पनि त इन्ट्रेस्ट चार्ज गर्नु पर्यो दिनु पर्यो नि इन्ट्रेस्ट मैले सो त्यो इन्ट्रेस्ट ड्यू गर्दाखेरि इन्ट्रेस्ट अन capital which is expense for the firm है त्यही भएर interest and capital account debit to weak to able to lazy र त्यसपछि यो इन्ट्रेस्ट लाई PL appropriation account मा चार्ज गर्दिने so PL appropriation account debit to interest on capital account है अब क्याल्कुलेट गर्नुस् 10% को दरले इन्ट्रेस्ट अन क्यापिटल दिनु पर्ने छ र सबैको पुँजी पहिलादेखि नै छ हामीलाई थाहा छ 75 40 र 30 यसले 7500 यसले 40000 भएको हुनाले 4000 र 30000 भएको हुनाले 10% त्यसको 3000 टोटल 14500 यही 14500 उसले PL एप्रोप्रिएसन एकाउन्टमा चार्ज गरेछ त्यसको पनि इम्प्याक्ट तपाईले करेन्ट एकाउन्टमा लेख्नु पर्ने भयो यहाँ by interest on capital कति कति 7500 4000 र 3000 so 7500 4000 र 3000 र PL एप्रोप्रिएसन एकाउन्ट को कुरा गर्नुहुन्छ भने to interest on capital टोटल 14500 अब लास्टमा PL एप्रोप्रिएसन एकाउन्टमा रेक्टिफिकेसन को काम पनि गरिसक्यो हामीले हैन PL एप्रोप्रिएसन एकाउन्टमा रेक्टिफिकेसन को पनि त काम गर्यौं रेक्टिफिकेसनबाट आएको यहाँ 4250 पनि रेक्टिफाई भयो इन्ट्रेस्ट पनि क्यापिटलमा दियो ड्रइङमा पनि इन्ट्रेस्ट चार्ज गर्यो अब निकाल्छौं रिमेनिङ प्रॉफिट ट्रान्सफर्ड टु वीक एबल र लेजी कुन रेशियोमा 2:1 छ सो 2 1 र 1 को रेशियोमा 2/4 1/4 1/4 है ल कति प्रॉफिट छ पहिला त्यो निकाल्नु पर्यो हामीले हाउ मच इज द प्रॉफिट कति छ प्रॉफिट नेट प्रॉफिट कति बाँकी छ अब 42800 42800 सो 42800 को प्रॉफिट लाई तपाई बाँड दिनुस् तीनटैलाई वीकले कति पाउँछ 21400 पाउँछ एबलले 10700 पाउँछ यसले पनि 10700 पाउँछ सो यो बाइ PL एप्रोप्रिएसन एकाउन्टबाट यो वाला एन्ट्री है यही ट्रान्सफर भएर गइराछ यहाँ 21400 10700 10700 अब यसको ब्यालेन्सिङ गरिदिनुस् ब्यालेन्स क्यारी डाउन कति छ 1000 7500 21400 माइनस ऑल अफ दिस यहाँ पनि 10000 प्लस 5000 प्लस 400 माइनस ऑल अफ दिस एउटाको ब्यालेन्स सिडी दुईटाको ब्यालेन्स सिडी आइराछ डेबिट साइडमा भने मेबी लेजी को ब्यालेन्स सिडी क्रेडिट साइडमा होला जे छ क्याल्कुलेट गर्नुस् 10 7 17 2 19640 19640 मा 15000 प्लस 15000 16000 16380 तपाई भन्नु पर्ने मैले क्याल्कुलेट गरिरहेको छु यार फटाफट भन्नु न 19640 22520 तल सर तल वीक को सर वीक को ब्यालेन्स सिडी ब्यालेन्सिङ फिगर सर त्यति हुन्छ र हुन्न यो 15000 हो यो 10000 हो यो 21000 हो कति आयो 15000 21000 प्लस 7500 प्लस 10000 यसलाई कसैले 2140 मैले आफै 2140 भनिरहेको थिएँ ठीक गर्छु 21400 21400 सर हो 21400 प्लस 10000 प्लस 7500 माइनस यो गरेपछि के भन्नुभयो 15000 कति आउँछ
22,520 22,520 एबल को कति आउँछ 10,700 प्लस 4 प्लस 9 19,700 भयो 19,700 बाट 18,200 के भन्छ 13,520 माइनस भयो 6,180 6,180 सर 6,180 यसको केसमा 1700 सर उता यता ब्यालेन्स सिडी लेजीको 1700 यस सर 1,700 अब दुबईको करेन्ट एकाउन्टलाई क्लोज गरिदिनुस् हुन्छ हेर्ने हो भने विक र एबलको करेन्ट एकाउन्टमा पोजिटिभ ब्यालेन्स छ सो 22,520 र 6,180 छ भने यसको चाहिँ ब्यालेन्स प्लट डाउन लेजीको डेबिट साइडमा छ 1700 त्यो लेजीले बढी पैसा झिक्यो आफ्नो क्यापिटल भन्दा पनि हो मतलब आउने फ्युचरमा भइरहने प्रॉफिटहरुको कम्पेरिजनमा हेर्ने हो भने त्योभन्दा बढी पैसा झिकेको छ फ्यूचरमा जुन उसले प्रॉफिट नॉर्मली कसैले ड्रॉ किन गर्छ यार कुछ दिन के बाद तो प्रॉफिट कैलकुलेट करेंगे उसमें प्रॉफिट मिल ही जाएगा ना तो यो भइरहन्छ कुनै पार्टनरले कहिले बढी ड्रॉ गरिहाल्छ कुनै पार्टनरले कम ड्रॉ गरे हुन्छ यो कुनै मान्छे नै लेजी छ है लेजी लम्हे भनेर गाना सुनेको छौ है लेजी लम्हे ल ल ठीक छ ठीक छ सर ठीक छ ल अब इलस्ट्रेशन सरी प्रैक्टिकल क्वेशन नंबर 2 तो पनि म क्विकली पढ्छु आफ्नो एन्डमा तपाईहरु पनि पढ्नुस् है क्वेशन नंबर 3 त शायद तपाईहरुले गरिसक्नु भयो होला राम एंड रहीम चलो जी राम भी है रहीम भी है पार्टनरशिप में 2:3:2 को रेशियो में शेयर गर्छ एज राम on account of his advancing years feels he cannot work as hard as before the chief clerk of the firm Ratan is admitted as a partner with effect from 1st January 2019 and becomes entitled to 1/10 of the net profits and nothing else the mutual ratio between Ram and Rahim remaining unchanged before becoming a partner, Ratan was getting a salary of rupees 500 per month, together with a commission of 4% of the net profits after deducting his salary and commission. It is provided in the partnership deed that the share of Ratan's profit as a partner in excess of the amount to which he would have been entitled if he had continued as a chief clerk should be taken out of Ram's share of profit. अब हेर्नुस् रामले म बुढो भइहाले म अब काम गर्दिन त्यति मेहनत गर्न सक्दिन हेन्स यसो गरौ रतन जो अहिले स्टाफ छ त्यसलाई नै पार्टनर बनाइहालौ भनेर जिज्ञासा शेयर गर्यो रेमले भन्छ ठीक है भाई अगर ऐसा ही करना है तो वो जब क्लर्क था तो जितना उसको मिलता था उससे अगर ज्यादा इसको अगर मिलने वाला है तो ज्यादा तुमको अपने अपने खलती से बिहेव करना पड़ेगा राम को बोलना पड़ा ठीक है अब मेरे वजह से ही हो रहा तो मुझे बिहेव करना पड़ेगा चलो the net profit for the year ended 31st December is 1,10,000 so the distribution of net profit amongst the partner है अब सोच्नुस् है रामले र रहीमले यही बिजनेस गरेको भए रामलाई त उले पार्टनर सरी रतनलाई त उले पार्टनरशिपमा एडमिट गरिसकेको छ अब हामीले के सोच्नु पर्यो यदि रतन पार्टनरशिपमा नभएको भए रतन के पाउँथ्यो वर्सेस अब वो पार्टनरशिपमा आएको कारणले के कति पाउँछ यो दुवैको बीचमा जुन डिफरेन्स छ त्यो डिफरेन्सको बर्डन कसले बियर गर्नुपर्छ कसले बढ्नुपर्छ रामले सो हाम्रो यहाँ जटिल काम केही छैन हामीले मात्रै के बुझ्नु पर्यो कि had Ratan be a chief clerk had Ratan been chief clerk क्लर्क में भी चीफ होता है बताओ चीफ क्लर्क he
would have received the following amounts है सैलरी को रूप में 500 पर मंथ छ 12 महीना को कति पाउँथ्यो 6000 रुपैयाँ त्यसपछि कमिशन को रूप में कति पाउँथ्यो होला भन्नुस् फर्म को प्रॉफिट नै कति छ 1,10,000 सो 1,10,000 को प्रॉफिट बाट पहिला त मैले उलाई सैलरी दिन्थे 6000 रुपैयाँ हेन्स 1,04,000 हुन्थ्यो दैट इज प्रॉफिट बिफोर कमिशन त्यसमा मैले उलाई कमिशन दिन्थे कति दिन्थे कति पर्सेंट कमिशन दिन्थे 4%। 4% बट त्यो 4% भनेको 4% भनेको प्रॉफिट बिफोर कमिशन होइन आफ्टर कमिशन हेन्स 104 ले डिवाइड गर्थे कति आउँथ्यो 4000 हो कि होइन नहीं बोल रहे हो 4000 आयो हो so, यहाँ क्याल्कुलेसन त्यसरी नै गर्नु पर्यो 1,04,000 into 4/104 टोटल में 10,000 है अब सेकेंड यो तो फर्स्ट तपाईले क्याल्कुलेसन गर्नुभयो एज अ पार्टनर रतन is entitled to get कति उसको प्रॉफिट शेयर कति दिएको छ एडमिट गर्दाखेरि रतनलाई कति प्रॉफिट दिने भनेको छ 1/10 entitled to get 1/10 of rupees 1,10,000 को 1/10 कति हुन आयो 11,000 11,000 so excess of amount as partner over as clerk या चीफ क्लर्क कति हुन आयो कति रुपैयाँ एक्सेस दिन आयो 1000 1000 यो 1000 कसले बियर गर्छ रामले सर रामले एक्लै बियर गर्छ है त्यही क्वेशन यस क्वेशन को मर्म यही हो अब भन्नुस् 1,10,000 मा 1,10,000 को अब शेयरिङ गर्नु पर्यो हामीले क्वेशनमा के भनेको छ के बनाउन भनेको छ सो द डिस्ट्रिब्युसन अफ नेट प्रॉफिट अमंग्स द पार्टनर सो अब तपाईले माथिको यो वर्किङ नोटहरु गरिसकेपछि अब स्टेटमेन्ट बनाइदिनुस् स्टेटमेन्ट showing distribution of net profit राम रहीम रतन यहाँ टोटल है सब हेर्नुस् ओरिजिनल अंडरस्टैंडिंग को हिसाबले रतनले पाउनु पर्ने प्रॉफिट 10,000 मात्रै हो हैन हो कि हैन रतनले यदि ओरिजिनल क्लर्क को रूपमा काम गरेको भए उले कति पाउँथ्यो 10,000 पाउँथ्यो हैन सो यस टोटल मैले यहाँ लेखे प्रॉफिट अवेलेबल फॉर डिस्ट्रीब्यूशन या एक प्रॉफिट अवेलेबल फॉर डिस्ट्रीब्यूशन कति छ 1,10,000 अब लेस अमाउंट
given to Ratan had been, या मैले यसलाई यसरी लेखिदिन्छु एज क्लर्क को हिसाबले एज चीफ क्लर्क 10,000 उसले पाउनु पर्ने छ, 10,000 पायो, माइनस 10,000 यहाँ भयो है। ल अब यो स्टेज पछि यहाँ मैले अब यो स्टेज पछि हामीसँग प्रॉफिट कति छ, 1 लाख रुपैयाँ छ है। अब 1 लाख रुपैयाँ भएको हुनाले यो 1 लाख को लेस डिस्ट्रिब्युसन बिट्विन राम एन्ड रहीम इन सर रतनलाई 11,000 दिए हैन सर? रुक न दिइरहेको छु। ओरिजिनल रेशियो रतन राम र रहीमको बीचमा कति थियो, 3:2 3:2 थियो नि। यदि क्लर्क भएको भए उसले 10 पाउँथ्यो, पार्टनरशिप भएको पार्टनरमा गएको भए कति पाउँछ, 11 पाउँछ, कुनै डाउटै छैन नि। पहिला मैले क्लर्कको हिसाबले कति पाउनु पर्ने त्यो निकाल्यो, त्यसपछि पार्टनरको हिसाबले पाउनु पर्ने अमाउन्ट कसले बियर गर्छ, एउटाले मात्र जसले ग्यारेन्टी दिएको छ त्यसले नै बियर गर्छ। त्यसैले पहिला उसलाई एज अ क्लर्क दियो 10,000, बाँकी चाहिँ 1 लाख। त्यो 1 लाख मैले बाँटिदिरहेको छु, कसलाई बाँटिरहेको छु, राम र रहीममा। कुनमा, जुन पहिलाको रेशियो थियो, कुन रेशियो थियो, 3:2 थियो। कति पायो यसले, 60,000 र यसले 40,000 पायो। ठीक छ। अब के गर्नुपर्छ भन्नुस्, तपाईँ आफै भन्नुस् के गर्नुपर्छ। रामबाट रामबाट निकाल्दिने रतनलाई एड गरिदिने 1,000। हो, सो एडजस्टमेन्ट फॉर मिनिमम या यसलाई मिनिमम वर्ड लेख्ने इच्छा छैन भने तपाईँ लेख्नुस्, माथि वर्किङ नोटमा लेख्नु भएको छ। एडजस्टमेन्ट फॉर एक्सेस टु बी गिven to Ratan, that is going to be 1000 यहाँबाट माइनस हुन्छ र यहाँ 1000 प्लस हुन्छ। फाइनल डिस्ट्रिब्युसन, this is 59,000, this is 40,000, this is 11,000। फर्मको पैसा सिद्धियो, यिनीहरूले पाउनु पर्ने पैसा यिनीहरूले पायो। क्लियर छ, क्लियर है मेरे भाइ? यस सर। ओके, ल क्वेशन नंबर 2 आई थिंक दीपिकाले सोधेको थियो। हो दीपिका, तपाईँले सोध्नु भएको थियो? सर मैले होइन। ओके, ल नाउ अब हामीले एउटा सानो कन्सेप्ट के पढौं, गुडविल सुन्नु भएको छ होला, धेरै ठाउँमा धेरै चोटी सुन्नु भएको छ होला। कोही छ हाम्रो क्लासमा जसले गुडविल भन्ने शब्द सुनेकै छैन आजसम्म? सर अलि एमसी त्यो ट्रु फल्स दिनु। हजुर, ट्रु फल्स दिनु न, ट्रु फल्स। ट्रु फल्स को ओके, तपाईहरु मध्ये कसैले एउटा ट्रु फल्समा को क्वेशन सोध्नु भएको थियो?
कुन नम्बर क्वेशन भन्नुभएको थियो मल्टिपल सरी ट्रू फल्समा 4-9 4 र 9 A partner can advance loan to the partnership firm in addition to capital contributed by him. यसमा गलत के छ गर्न सक्छ नि दिन सक्दैन जब कुनै बिजनेसमा खाँचो पर्यो क्यापिटल मैले थप्छु भने त्यो क्यापिटल को कारणले गर्दा हुन सक्छ कसैले प्रॉफिट शेयरिङ रेशियो क्यापिटल रेशियोमा राख्ने भनेर बन्दियो सुरुमै डिडे यस्तो बनायो कि जसले जति क्यापिटल लगाउँछ त्यही रेशियोमा चाहिँ हामीले प्रॉफिट बाँड्छौं र कसैले बिजनेसमा यति क्यापिटल इन्ट्रोड्युस गरिसकेको छ भने त्यो क्यापिटल कहीं न कहीं त्यो बिजनेसमा एक लेभलको स्टक भएर बस्छ है उसको त लगानी नै भइसक्यो नि क्यापिटलमा त्यो भएर बस्छ त्यसले गर्दाखेरि दुवै एंगलबाट एउटा त क्यापिटल फेरि नयाँ इन्ट्रोड्युस गर्ने हो भने प्रॉफिट शेयरिङ रेशियो चेन्ज हुन आउँछ अर्को मैले पैसा एकचोटी फेरि क्यापिटलमा लगाइदियो भने म यति इजिली क्यापिटल निकाल्न सक्दिन तर फर्मलाई जरुरी छ पुँजीको पैसाको जरुरी छ के गर्ने त बैंकमा गएर पैसा लोनमा लिने अरु कुनै मान्छेसँग लोनमा लिने या हामीले सजिलै आफ्नो कुनै पार्टनरहरुसँग सरप्लस पैसा छ भने तिनीहरुसँगै लोन लिइहाल्ने र टेम्पररी पर्पसको लागि लोन लिने ताकि भोलिको दिनमा फर्मको पैसा सरप्लस भयो भने फिर्ता पनि गर्न सकोस् सो त्यो केसमा पार्टनरले लोनको रूपमा फर्मलाई पैसा दिएको हुन सक्छ त्यो दिएको छ भने उले ब्याज पनि पाउँछ त्यही बैंकबाट लिएको भए ब्याज दिनु पर्थेन फर्मले त्यस्तै हिसाबले फर्मले बाहिरबाट लिँदाखेरि पनि ब्याज दिनुपर्छ त्यो भन्दा सजिलो उले चाहिँ फर्मबाट नै लिइहालोस् सरी पार्टनरबाट नै लिइहालोस् र पार्टनरलाई नै ब्याज दिइहालोस् सो त्यो हिसाबले गर्न पायौं यो यसमा चाहिँ यस ट्रू दे क्यान हैन दे अब यसमा कसैले होइन दिनै पर्छ भनेर कसैले दबाब दियो भने त्यो जरुरी छैन पार्टनरसँग पैसा छ भने यदि फर्मलाई जरुरी छ भने उ दिन सक्छ if required by the firm yes partner can provide advance to the firm capital भन्दा in addition to capital अर्को कुन थियो रे 4 पछि 6 कि 9 9 one senior partner is principal and other partners are his agents no यस्तो हुन्छ र पार्टनरशिप को मर्मै के छ सबैजना आफ्नो लागि प्रिन्सिपल र अरूको लागि एजेन्ट हुन्छ कि हुँदैन तर एन्सरमा चाहिँ ट्रू दिया छ है इच पार्टनर प्रिन्सिपल भनेको अब यस्तो भयो के यसमा हुन त यसलाई चाहिँ यसको आन्सर दिँदाखेरि एकदम डिप्लोमेटिकली दिनुपर्छ एउटा पार्टनर प्रिन्सिपल छ आफ्नोको लागि र अरु पार्टनरहरु उसको एजेन्ट छ त्यस्तै अर्को पार्टनर पनि प्रिन्सिपल आफ्नोको लागि छ र बाँकी सबै पार्टनर इन्क्लुडिङ सिनियर पार्टनर पनि उसको एजेन्ट छ सो मात्र यदि लिटरली हेर्ने हो भने one senior partner is principal for himself and all other partners are his agent similarly for other an individual partner he will be or she will be principal for herself or himself and all other partners including senior partners shall be agents for her or him त्यो हिसाबले ल्याङ्ग्वेज को लिटरली यही छ तर one senior partner shall be only principal and all other partners shall be agents only त्यो भन्दाखेरि त्यहाँ गलत हुन्थ्यो त्यो हिसाबले तपाईले बुझेको कुरा सही छ तर लेख्ने बेलामा र बुझ्ने बेलामा अलिकति हामी सावधानी पुर्याउनु पर्यो र सर एन्सरमा पनि त्यही दिएको छ देयर इज नो सिनियर और जूनियर पार्टनर त्यही त आन्सरमा के लेखेको छ कहाँ छ आन्सर किधर गया आन्सर किधर गया there is no senior or junior partner every partner is agent and principal of others तर यहाँ हेर्नु न ट्रू लेखिएको छ यहाँ फल्स लेखेर लेख्नु पर्थ्यो फल्स there is no senior or junior partners every partner is agent principal हो तर तपाई भन्न सक्नुहुन्छ if we take one partner at once एउटा पार्टनरलाई एकचोटी यदि लिएर हेर्ने हो भने त्यो पार्टनर चाहे सिनियर होस् जुनियर होस् जोसुकै होस् त्यो चाहिँ प्रिन्सिपल छ अरु पार्टनर एजेन्ट छ सिमिलरली सबै पार्टनरको हिसाबले सोच्नु पर्यो इट्स लाइक दिस है इट्स लाइक दिस यदि ए पार्टनर छ बी पार्टनर छ सी छ भने ए प्रिन्सिपल छ एन्ड एजेन्ट अफ बी एन्ड सी
बी प्रिन्सिपल छ एन्ड एजेन्ट अफ ए एन्ड सी, ए चाहिँ प्रिन्सिपल छ एन्ड एजेन्ट अफ बी एन्ड सी। सो हेर्ने हो भने सबै एक अर्काको एजेन्ट छ र आफ्नोमा ओनर पनि छ। अब यसमध्ये कुनै एउटा मान्छे सिनियर पार्टनर छ भने ए सिनियर पार्टनर छ भने ए को हिसाबले हेर्दाखेरि ए प्रिन्सिपल त छ नि, ल्याङ्ग्वेज त्यही भनेपछि ए हु इज अ सिनियर पार्टनर इज अ प्रिन्सिपल एन्ड अल अदर्स भनेपछि बी र सी आर हिज एजेन्ट। त बी ए को एजेन्ट छ, सी पनि ए को एजेन्ट, एजेन्ट अफ ए एन्ड बी है, मैले यहाँ ए एन्ड बी लेख्नु पर्थ्यो, यो पनि ए को एजेन्ट छ। तो लाइनले यदि लाइनको लिटरली यदि मिनिङ निकाल्ने हो भने त्यो लेखेको सेन्टेन्सबाट भन्न गरेको भावना चाहिँ ठ्याक्कै म्याच गरिरहेछ। ए हु इज अ पार्टनर इज अ प्रिन्सिपल, हु इज अ सिनियर पार्टनर इज अ प्रिन्सिपल एन्ड अदर टु एजेन्ट्स बी र सी आर हिज एजेन्ट। यस, बी एन्ड सी आर हिज एजेन्ट। तर फर्ममा कुनै सिनियर जुनियर हुँदैन। फर्मको केसमा यो प्रिन्सिपल जसलाई हामीले म्युचुअल एजेन्सीको प्रिन्सिपल भन्छौँ, सो म्युचुअल एजेन्सीको प्रिन्सिपल जहिले पनि सबै पार्टनरको लागि एक्जिस्ट गरिरहन्छ। all partner are principal for him or herself and other partner shall be agent of him। त्यो साइकल सबैको लागि युज हुन्छ। सो 1 to many को प्रिन्सिपल पढ्नु भएको छ नि, ए बी सी, यतातिर ए बी सी छ है। सो ए आफैमा प्रिन्सिपल प्रिन्सिपल भइहाल्यो, सँगसँगै बी उसको एजेन्ट भयो, सी पनि उसको एजेन्ट भयो। त्यस्तै बी आफैमा प्रिन्सिपल भयो तर ए उसको एजेन्ट भयो, सी उसको एजेन्ट भयो। त्यस्तै सी आफैमा प्रिन्सिपल भयो अनि ए र बी उसको एजेन्ट भयो। इट्स 1 to many रिलेसनशिप जस्तै कुरा यहाँ पनि एक्जिस्ट गर्छ पार्टनरशिपमा। त्यो भनेको पार्टनरशिपको डिफिनिसन र जुन पार्टनरशिपको सायद सेक्सन नम्बर 4 हो कि कुन हो जहाँ पनि पार्टनरशिपको डिफिनिसन दिएको छ, 4 मा छ सायद है, सेक्सन 4 मा पार्टनरशिपको डिफिनिसन छ। यस सर। हो, तो सेक्सन 4 को डिफिनिसनले गर्दाखेरि यो रिलेसनशिप आइरहेछ। ल अब हामीले कुरा गरिरहेको थियो गुडविलको। अरे ल मलाई कसैले गुडविल के छ भनेर सम्झाइदिनुस् त। इज देयर एनीवन हु वान्ट्स टु अटेम्प्ट व्हाट इज गुडविल? बोलते जाओ, मैं लिखते जाता हूँ। इंटेंजिबल एसेट्स, अरे ओके, ये Additional वही payment for the same type of product or service. कसले टाइप गर्यो, मैले गरेँ कि तपाईहरुले गर्नु? के रे एडिशनल पेमेन्ट For the same product or service. Value of reputation of firm. एडिशनल पेमेंट फॉर सेम प्रोडक्ट और सर्विस, वैल्यू ऑफ रेपुटेशन अफ फर्म। यो एउटा मण्डलले, एउटा अग्रवालले, अर्को इन्टेन्जिबल एसेट्स कसले बनाएको थियो? Who said intangible assets छ भनेर? शिवराज जायसवाल। तो जायसवाल, अग्रवाल, मंडल। Reputation earned during the ordinary business course of business. के रे? Reputation earned during the course of business. रेपुटेशन है, रेपुटेशन earned during the business. And represents assets that are not separately identifiable, sir. Represents assets that are not separately identifiable. सेपरेटली आइडेंटिफाएबल है। मेरा तो आज कितना ज्ञान बढ़ने वाला है आप लोगों के थ्रू, है ना? कितना ज्यादा ज्ञान बढ़ने वाला है। आप कौन बोल रहे थे?
कृष्णा सर। क्रिश, हमारे क्रिस भाई है। देखो भाई, वायरस का जमाना है, क्रिस में भी वायरस ठीक करवाया था क्रिस ने, तुम भी करवाओ, एंटीडोट दो अपने खून से निकाल के। प्रयास कर रहे हैं सर। प्रयास कर रहे हो, चलो बढ़िया है। और भी कुछ है भैया? मेरा ज्ञान बढ़ने वाला है आज आप लोगों से सुन सुन के। हैं? नहीं बोल रहे? और भी है कुछ? यही यही है 5 सब पूरे। आप लोग लगभग 37 लोग हैं यहाँ पे, 37 लोगों का ओपिनियन इसी 5 में जाके अटक गया। आप लोग पढ़े थे ना, whenever 6 economists are gathered there would be 7 opinions। मैं तो कहता हूँ when there would be 6 accountants are gathered there would be 17 opinions। है ना? सब सब्जेक्टिव है यार, एक आदमी दो मत निकाल सकता है, ये भी हो सकता है, ये भी हो सकता है, दूसरा भी बोलेगा ये भी हो सकता है, ये भी हो सकता है, मतलब सबका अपना अपना ओपिनियन है। बोलने के लिए तो बोल सकते हैं, लेकिन आप लोग देखो साइलेंट बैठे हुए हैं। दूसरे के तीर कमान से तीर मत छोड़ा करो, अपना कमान अपना तीर निकाला करो, कुछ तो बोलो। बोला हुआ सबने सही बोला होगा ऐसा कोई गारंटी नहीं है, गलत भी हो सकता है, बट बोला तो है कम से कम। सर चुप रहने वाला ज्ञानी होता है सर। अरे कहाँ से किसने बोल दिया ये चीज? क्लासरूम में मैंने आप लोगों को बताया था कि नहीं, क्लास में जब भी आओ, फिजिकली हो वर्चुअली हो, आप लोग तो कम से कम वर्चुअली में भी बोलने का मौका मिल रहा है। ये रिकॉर्डेड क्लास होता तो कुछ नहीं बोलते, सीधा सुनते जाते तो बोलने का इंटरेक्शन करने का मौका ही नहीं मिलता। पर जब मौका मिल रहा है ना तो उसको इनकैश करना चाहिए। मैं तो यही बोलता हूँ कि लाज शर्म सब अपने जगह पे है, लाज शर्म देखो ही मत, सोचो ही मत, है ना? क्योंकि वो तुम्हें ही नुकसान करेगा। अब देखो एक आदमी शर्मा रहा है तो चैट में लिख रहा है, नहीं बोलेंगे सर चैट में लिख, पोर्शन ऑफ सर परचेज। सर सर capacity to answer per profit in future। टाइप भन्न गरिन्छ होइन सर? हजुर फिक्स्टियस के भन्ने त्यस्तै प्रोनाउन्सिएसन छ, फिक्स्टियस एसेस्ट भनेर। ए फिक्टिशियस एसेट्स है, फिक्टिशियस एसेस्ट। fictitious। अच्छा, इसका क्या मतलब होता है? नाम मात्र का एसेट्स, जिसका कोई है ही नहीं, एक्चुअली में वो है ही नहीं, उस तरह के एसेट्स को फिक्टिशियस एसेट्स बोलते हैं। जैसे हम लोग, आप लोग बैलेंस शीट में देखते होंगे, हम लोग प्रीलिमिनरी एक्सपेंसेस को, नहीं प्रीलिमिनरी एक्सपेंसेस, कोई एक्सपेंसेस हमने किया और है। वो स्टार्टिंग का खर्च नहीं है तो स्टार्टिंग का खर्च स्टार्टिंग का स्टार्टिंग में अरे भाई स्टार्टिंग का तो एक्सपेंस किया है ना, वो तो एक्सपेंस खर्च किया, हुआ ना, वो तो खर्च हो खर्च हुआ। गया, खर्च हो गया, लेकिन उसको भी हम लोग बैलेंस शीट में एसेट साइड में दिखा रहे होते हैं। बैलेंस के इस साइड में दिखा के रिटर्न अप करते हैं ना हम लोग, धीरे एक्सपेंसेस धीरे, है वो। अरे बाबा नेक्स्ट अकाउंटिंग ईयर में जाके ना राइट ऑफ करोगे, जब तक एसेट में दिखा रहे हो तो बैलेंस शीट में तो एसेट्स में वो अमाउंट दिख रहा है, नेक्स्ट ईयर में जाके राइट ऑफ होगा, उसके बाद वाले ईयर में राइट ऑफ होगा, राइट ऑफ जैसे जैसे होगा वो अमाउंट घटता जाएगा। ऐसे मशीन भी तो यहाँ पे लिखते हो ना, अभी पूरे वैल्यू पे लिखते हो, हर साल उसको डिप्रिशिएट करते जाते हो तो घटता चला जाता है। तो इसका तो कम से कम एग्जिस्टेंस है, इसका तो कहीं ना कहीं कोई बेनिफिट दिख रहा है आपको। ये वाला एक्सपेंस जो कर चुके हो उसको भी बैलेंस शीट में एसेट्स दिखाते हो, उस तरह के एसेट्स को फिक्टिशियस एसेट्स बोलते हैं, है? जो वो बोलना चाह रहा है। अगर वही चीज गुडविल है जिसको फिक्टिशियस एसेट्स बोलते हैं, तो गुडविल और ये प्रीलिमिनरी एक्सपेंसेस में कोई अंतर ही नहीं है। गुडविल एक्सपेंसेस भी कह सकते हैं इसे। एक्सपेंसेस भी कैसे कह सकते हो एक्सपेंसेस, बताओ। अब एडिशनल पेमेंट करते हैं उसके लिए और बैलेंस शीट में उसका माइनस करते हैं। अच्छा अच्छा, कोई कोई है जिसका बिजनेस फैमिली है और जिसने किसी का चलता हुआ दुकान खरीदा हो? आप लोगों में से है कोई यहाँ पे? नहीं सर, कोई नहीं। पेट्रोल पंप चल रहा है सर। पेट्रोल पंप चल रहा है? अच्छा, पेट्रोल पंप चलता है तो किसी का पेट्रोल पंप खरीदे हो कि शुरू से ही पेट्रोल पंप लाइसेंस लेके स्टार्ट किए हो? ना सर, खरीदे है सर। अच्छा, किसी दूसरे का पेट्रोल पंप खरीदने गए हो तो वो आदमी क्या बोला है, जितना स्टॉक था जितना जमीन है उतना ही पैसा लिया कि उसके अलावा भी पैसा लिया था? ना सर, उसका अलावा भी पैसा लिया थोड़ा सर। तो क्या बोल के लिया? ब्रांड है करके, इसका नाम पूरा फेमस है ये अच्छा क्या दिया बोलता ना? है सोसाइटी में। ये ठाव में ज्यादा चलता है। अच्छा ऐसा कुछ बोला ना? हाँ सर, हाँ वो तो बोला सर। हाँ, तो उस पेमेंट को आपने कहीं ना कहीं एक एक्स्ट्रा पेमेंट किया था, क्यों? सोच के हम किसी भी चीज में कोई भी सामान, एसेट्स का बेसिक डिफिनीशन क्या है? एसेट पहले बोलते हैं,
पहले let's try to understand what is asset. एसेट होता क्या है? आप लोग इतने दिनों से पढ़ते आ रहे हो, अकाउंट का ज्ञानी बनने लॉन्ग के बाद टर्म बेनिफिट ऐसे कुछ भी नहीं सर, जो ओवर द ईयर बेनिफिट एसेट भनेको के छ? मोर देन 1 year. एसेट भनेको जसको फ्युचरमा इकोनोमिक बेनिफिट्स आउँछ है, र त्यसको लागि मात्रै जसको मलाई फ्युचरमा इकोनोमिक बेनिफिट हुन्छ त्यसैको लागि न पैसा लगाउँछु। मैले कुनै सामान किन्न गए यो सोचेर कि यसबाट मेरो कुनै न कुनै बेनिफिट आउँछ। यो बेनिफिट क्षणिक छ भने म त्यसलाई एक्सपेन्स आउट गरिदिन्छु। बेनिफिट त थियो नि, अनि बेनिफिट थियो तब त मैले उसको लागि पेमेन्ट गरेँ। If that benefit is not lasting more than one accounting period, more than one period, we consider that benefit has already been consumed, hence it has to be expensed off. Hey? But I paid for something against which there are certain economic benefits, but that benefit will last for more than one accounting period. It means there would be future economic benefits also beyond one accounting period. Hence we classify them as asset. Something which you own, which you inherited from your ancestral, or which you acquired by making certain payments, and that thing is going to provide you future economic benefits beyond one accounting period, then you classify that as asset. Right? Similarly, something which for which you spend some amount, something for which you make some payment. Why you made some payment? Because you are going to get certain economic benefit. And if that benefit is not lasting beyond one accounting period, you classify that as an expense. कुरा सेम छ हो कि हैन? सो एसेट को कुरा गर्ने हो भने पनि त्यो एसेट मैले फ्युचरमा इकोनोमिक बेनिफिट पाउँछु भन्ने इन्टेन्सनले यदि त्यसको लागि पैसा तिरिरहेको छु भने त्यो मेरो लागि एसेट हो। भर्खरै उसले पेट्रोल पम्पको एक्जाम्पल लियो। पेट्रोल पम्पमा उसले गएर पेट्रोल पम्प किन्दाखेरि पेट्रोल पम्पमा लागेको मेसिन, पम्प, स्टोरेजको लागि राखेको ट्याङ्क, बनाएको घर, त्यहाँको जमिन, त्यो सबैको मूल्याङ्कन गर्दाखेरि सायद 50 लाख रुपियाँ पर्थ्यो होला, तर किन्ने बेलामा उसले 50 लाख भन्दा बढी तिर्यो, 10 लाख रुपियाँ 20 लाख रुपियाँ बढी तिर्यो। त्यो 10-20 लाख जुन बढी तिरेको छ त्यो एडिसनल एमाउन्ट किन तिर्यो? केही न केही त लजिक रह्यो होला तिर्नको लागि। के सोचेर तिर्यो कि यो 10-20 लाख मैले फ्युचरमा कहीं न कहीं कुनै न कुनै एडिसनल इकोनोमिक बेनिफिटबाट कमाउँछु। सो यसको मतलब म अर्को तरिकाले तपाईलाई भने त्यो पेट्रोल पम्प जुन उहाँले किन्नुभयो त्यो पेट्रोल पम्प नकिनेर आफ्नै कन्स्ट्रक्ट गर्थ्यो, बिल्ट गर्थ्यो, बिल्ट गर्थ्यो, कुनै एउटा पर्टिकुलर लोकेसन छानेर त्यो लोकेसनमा उसले गएर एउटा पेट्रोल पम्प इस्टाब्लिश गर्थ्यो। त्यो गर्दाखेरि पनि उसले कहीं न कहीं एसेट्स अक्वायर गर्थ्यो बाई मेकिङ सर्टेन एक्सपेन्सेस। तर यहाँ एसेट्स अक्वायर गर्दाखेरि र पहिलादेखि नै रेडिली एभेलेबल जुन कुनै पेट्रोल पम्प छ त्यो पेट्रोल पम्प, अब आई डोन्ट नो किन यसलाई हामीले पेट्रोल पम्प भन्छौँ जबकि त्यहाँ डिजल पनि बेचिरहेको हुन्छ है, तर नाम पेट्रोलै थपिदिन्छ। सो फ्युल स्टेसनमा जहाँ चाहिँ हामीले यो रेडिली एभेलेबल थियो, पहिलादेखि नै थियो, चलन चल्तीमा थियो, एकदम मजाले कस्टमर बनिरहेको थियो। भनिरहेछ नि भाइले कि सर उसले भन्यो कि हेर यहाँ बहुत कस्टमर आता है, एकदम मेन लोकेशन पे है, बहुत चलता है ये बिजनेस, बहुत हो रहा है यहाँ पे, वो सोच के उसने हमसे ज्यादा पैसा लिया था। होइन सर ब्ल्याकमेल गर्छ त्यसले। ब्ल्याकमेल किन गर्छ यार? तिमी भइहाल्छौ नि तिमी ब्ल्याकमेल भइहाल्छौ तब त उसले ब्ल्याकमेल गर्छ, तिमी नहौ न ब्ल्याकमेल किन गर्छ उसले ब्ल्याकमेल? क्या मजाक करते हैं वो तो बेवकूफ बनाता है, तुम बनता तभी ना बनाता है भाई, है कि नहीं? बनोगे नहीं तो कैसे बनाएगा? वैसे ही बात है, ब्लैकमेल नहीं किया उसने, उसने बोला कि भाई देखो मेरा बिजनेस बहुत पहले से एस्टैब्लिश्ड है, यहाँ पे कस्टमर मजे से आता है, बड़ा जल्दी सेल होता है, बहुत ज्यादा सेल होता है, कहीं ना कुछ जेन्युइन रीजन रहा होगा तभी ना तुम उसको माने हो ना। अब क्या हुआ, तुम्हारे पास दो ऑप्शन था, अपना नया शुरू करना या पहले से एग्जिस्टिंग उसको लेना। लेकिन तुमको ये भी पता था कि यहाँ अपना शुरू करेंगे तो जो फ्यूचर में इकोनॉमिक बेनिफिट मिलेगा
और वो चलन चलती में उससे जो फ्यूचर इकोनॉमिक बेनिफिट मिलेगा, बताओ किस में बेनिफिट ज्यादा मिलेगा? यदि ये मेरे लिए ऑप्शन ए था, खुद का पेट्रोल पंप नए सिरे से स्टार्ट करना, और पेट्रोल पंप बी जो कि चला हुआ पहले से एग्जिस्टिंग पेट्रोल पंप को खरीदना, है ना, तो किस में मुझे ज्यादा फ्यूचर इकोनॉमिक बेनिफिट मिलेगा? बी में सर। बी में मिलेगा। इसीलिए तो बी के लिए तुम ज्यादा पेमेंट करने जाते हो ना। तो ये Yes, मतलब sir. नहीं कि गुडविल तो फिक्टिशियस है भाई। गुडविल के लिए अगर आपने कुछ पेमेंट किया है, इसका सीधा सीधा क्या मतलब है कि वही चीज अगर अल्टरनेटिव ऑप्शन से आप करने जाते तो उतना प्रॉफिट आपको नहीं होता, उतना इकोनॉमिक बेनिफिट नहीं होता, जबकि यहाँ पे ऑप्शन बी में जाने की वजह से आपको एक्स्ट्रा एडिशनल बेनिफिट मिलने वाला है फ्यूचर में। और वो जो एक्स्ट्रा बेनिफिट मिलने वाला है, अगर मैं कहता हूँ मानो यहाँ पे प्रॉफिट होता पर एनम है, मैं ये बोल रहा हूँ पर एनम यहाँ पे प्रॉफिट 1 लाख रुपया होता, और यहाँ पे इस वाले बिजनेस में प्रॉफिट पर एनम 2 लाख रुपया होगा, तो कहीं ना कहीं यहाँ पे 1-1 लाख रुपया तो एक्स्ट्रा प्रॉफिट होगा ना, होगा कि नहीं होगा? ऑप्शन बी में, क्योंकि वो बहुत चलता हुआ होगा बिजनेस है, सर। बहुत चलता हुआ बिजनेस है, बहुत सारे कस्टमर्स आ रहे थे, पहले से सबको पता था कि वहां पे पेट्रोल पंप है जहाँ पे डीजल भी मिलता है ना, तो उस पेट्रोल पंप में जाके वो लोग ज्यादा ट्रांजेक्शन करता है, इसलिए वहां पे ज्यादा टर्नओवर की वजह से ज्यादा प्रॉफिट होता है। तो यहाँ पे हमको प्रॉफिट 1 लाख रुपया हो रहा था, यहाँ पे प्रॉफिट हमको 2 लाख रुपया होगा। लेकिन अब सोचो, ये पुराना होने का बेनिफिट क्या जिंदगी भर इसके साथ रहेगा, कुछ ही साल तक रहेगा? ये भी तुमको बताना है। ये ऑप्शन ए में मैंने आज शुरू किया, 1 जनवरी 2021 में शुरू किया, और ये पहले से इस्टेब्लिश था, तो कुछ साल तक के बाद तो ये भी पुराना और इस्टेब्लिश हो जाएगा ना। जो माइलेज, जो एडवांटेज इसको मिल रहा है पुराना होने का, कुछ साल के बाद तो ये वाला ऑप्शन भी तो पुराना हो जाएगा। तो ये एडवांटेज उसको कितने दिन तक के लिए मिलेगा? 1-1 लाख रुपया एक्स्ट्रा जो कमा रहा है ये ऑप्शन बी में, वो एक्स्ट्रा किस लिए कमा रहा है? क्योंकि ये नया है, ये पुराना है। पुराना इसलिए सब लोग जानता है, नया है तो बहुत कम लोग जानता है या नहीं जानता है, धीरे धीरे जानेगा, लेकिन कुछ समय के बाद तो ये लोग इसको भी तो समझने लगेगा। इसका मतलब पुराना होने का एडवांटेज एक सर्टेन पीरियड के लिए होता है, 5 इयर्स के लिए हो सकता है, 3 इयर्स के लिए हो सकता है, 7 इयर्स के लिए हो सकता है, वो आपसी अंडरस्टैंडिंग से डिसाइड करता है। और आपने एक्सपीरियंस से पता चलता है कि अच्छा पुराना होंगे तो कम से कम नया खोलने वालों से तो 5 साल तक हम इससे ज्यादा कमाएंगे, 5 साल के बाद तो वो भी पुराना हो जाएगा, उसके बाद कस्टमर के लिए तो इनडिफरेंस होगा ना, दो एस्टेब्लिश्ड पेट्रोल पंप दिखेगा। हेंस जब नेगोशिएशन होता है तो खरीदने वाला भी सोचता है कि हम अगर खुद खोल के बैठते हैं तो 1 लाख रुपया कमाते, यहाँ पे हम 2 लाख रुपया कमाएंगे, और ऐसा एडवांटेज हमको अगले 5 साल तक के लिए मिलेगा या 7 साल तक के लिए मिलेगा। हेंस ये बेनिफिट जो 5 लाख 1-1 लाख 5 इयर्स तक मिलेगा, 1 लाख पर ईयर मिलेगा, इसको कंपेंसेट करने के लिए बायर क्या करता है? सेलर को एक्स्ट्रा अमाउंट देता है, और उस एक्स्ट्रा अमाउंट को हम लोग कहते हैं गुडविल के अगेंस्ट पैसा दे रहे। गुडविल क्या है? गुडविल इज दैट एलिमेंट which is helping you to earn extra profit over and above the normal profit. Goodwill is something because of which we could earn super profit, additional profit, more profit than the normal expected profit. Hence we consider that profit as because of the profit earned against goodwill. So आज सेलर बोलता है कि देख भाई, मेरे पास जो भी सामान है, एसेट्स है, फिजिकल एसेट्स है, वो तो तुम्हारे सामने है। मेरे पास लैंड है, बिल्डिंग है, मेरे पास जो मशीन्स होता है पेट्रोल पंप का, पंपिंग मशीन्स वगैरह होता है, ये सब मेरे पास है। इसका तो तुम दाम लगा लो क्या फेयर वैल्यू बनता है। लेकिन मेरे पास इसके अलावा एक और चीज है, क्या? एक्स्ट्रा अर्निंग कैपेसिटी, जो तुम आज अपना खोलोगे तो नहीं मिलने वाला है तुमको, मेरे ही फर्म से, मेरे ही पेट्रोल पंप से तुमको मिलने वाला है। तो तुम क्या करो, इसके अगेंस्ट भी मुझे पेमेंट करो। बाहर भी सोचता सही बात है यार, हम अपना खोलने जाएंगे तो खुद क्या कमाएंगे हम, इसको तो ये जब लेंगे तो इसको ज्यादा कमाना पड़ेगा। वो ज्यादा क्यों कमा रहा है ये भी देखो, वो पास्ट में बहुत सारे मेहनत किया हुआ है, स्टैब्लिश किया हुआ है, पहले लगानी लगाया हुआ था, इतने मेहनत किया तब ना जाके कस्टमर आज ज्यादा आ रहा है उसके पास।
तो उस मेहनत का भी कंपेंसेशन लेना चाहेगा। तो उसके लिए वो वैल्यूएशन करेगा अपना गुडविल का, कहेगा भाई देख मेरा गुडविल के बाबत इतना दो। अब आप लोगों को पता है कि नहीं है, न्यू रोड में बहुत सारे ऐसे दुकान है जो कि बराबर बिकता रहता है, एक दुकानदार दूसरे दुकान को दूसरे आदमी को बेचता रहता है, उसके दुकान में स्टॉक 50,000 का होगा, लेकिन कहता है कि नहीं भाई मेरे इस दुकान में इस प्राइम लोकेशन पे इतने कस्टमर्स फुटफॉल होता है, ये मैं 50,000 का स्टॉक के हिसाब से हम तुमको नहीं दुकान देंगे, हम 50 लाख में तुमको दुकान देंगे। वो 50 लाख जो 49 लाख 50,000 एक्स्ट्रा लेता है ना, वो गुडविल का लेता है। वो गुडविल कहाँ से आया, वो बताता है, सब्सटेंशिएट करता है कि देख ये दुकान इतने कस्टमर्स डेली आता है, स्टॉक में मत जाओ, स्टॉक तो कम रखते हैं, लेकिन इसमें इतने कस्टमर्स का फुटफॉल होता है कि मैं बहुत ज्यादा ट्रांजेक्शन करता हूँ, बहुत सेल करता हूँ, बहुत प्रॉफिट कमाता हूँ। तो बहुत जो प्रॉफिट कमाता हूँ उस प्रॉफिट के अगेंस्ट हम तुमसे एक्स्ट्रा पैसा मांगते हैं। तुम आसपास में देख रहे होंगे कोई दुकान, किराने का दुकान है, कोई परचून का दुकान है, वो दुकान बिकता है, तो वो लोग क्या कहता है, मेरे सामने में जहाँ पे रहता हूँ उसके बगल में एक किराने का दुकान था, उस दुकान में का स्टॉक देखेंगे तो हार्डली 1.5 लाख रुपया का था, लेकिन वो 15 लाख में बेचा। और देखो ना कहीं पे बोर्ड लगा होता है फसल बिक्री माछा, तो बिक्री माछा का मतलब वो नहीं होता है कि उस सामान के अंदर दुकान है, वही दुकान के अंदर जो सामान है उसी का सिर्फ दाम लगा के बिकेगा, वो उस लोकेशन को भी बेचता है। लोकेशन क्या करता है, उसको फ्यूचर में एक्स्ट्रा इकोनॉमिक बेनिफिट देता है। उस एक्स्ट्रा इकोनॉमिक सर बेनिफिट का, हजुर पसल नचलेर पनि मान्छेहरू बेच्या हुन्छ त। त्यो बेलामा उसले नचलेर बेचिरहेछ भने कोही मान्छे त्यहाँ गएर गुडविल दिँदैन, दिन्छ अनि सर दिँदैन नि। जस्तै त्यो ल्यान्डहरू र बिल्डिङहरूको केसमा त्यो हुन्छ नि, अब जस्तै मैले 50 लाखमा किनेर 80 लाखमा अब भ्यालुएसन हुन्छ, त्यतिखेर त्यसलाई गुडविल नमान्ने त्यो त नर्मल प्राइस एप्रिसिएसन हो। 50 लाख मैले किनेको बेलामा त्यो फेयर भ्यालु 50 लाख थियो, अब मैले त्यसको फेयर भ्यालु, अबको फेयर भ्यालु त्यसको 80 लाख छ। त्यो क्यापिटल एप्रिसिएसन भयो, फेयर भ्यालुको एडजस्टमेन्ट भयो। म भनिरहेको छु अहिले फेयर भ्यालु त्यसको 25 लाख नै थियो, तर यो लोकेसनको एडभान्टेजले गर्दा फ्युचरमा एक्स्ट्रा प्रॉफिट कमाउनु पर्ने पोटेन्शियल छ भने त्यो पोटेन्शियलको करेन्ट डेटमा के भ्यालु दिने त, त्यो भ्यालुलाई हामीले दुईटा, एउटा पेट्रोल पम्पको जुन कुरा गरिरहेको छौँ हामीले, त्यो पेट्रोल पम्पमा एक्जिस्टिङ एसेट्सको हामीले फेयर भ्यालु निकाल्यौं र फ्युचरमा एक्स्ट्रा अर्निङ पोटेन्शियल जुन छ नि त्यसको बापत हामीले एक्स्ट्रा पेमेन्ट गर्छौं, त्यसलाई हामी गुडविल भन्छौं। बहुत तपाईले ख्याल पुर्याएर कहीं हेर्नु होला, धेरै यस्ता पसलहरूको बिक्री, मेरो साथी छ 10th मात्रै पास गरेर उसले आफ्नो कारोबारमा लाग्यो, अस्ति यतिकै आएर मलाई भन्छ यार मैले एउटा पसल किने, गुडविलको 25 लाख तिर्नु पर्यो। अब उसलाई गुडविल भनेको कुरा थाहा छैन, तर चलन चल्तीमा पनि यो कुरा उच्चारणमा आइरहेछ कि गुडविलको लागि 25 लाख दिए। उसलाई थाहा छैन गुडविलको मतलब के छ, उसले सिधा चलन चल्तीमा भएको कारणले उसले गुडविलमा 25 लाख दिए भनेर भनिरहेछ। तर अब बिइङ एन एकाउन्टेन्ट, बिइङ एन एक्सपर्ट अफ द डोमेन, तपाईले बुझ्नु पर्यो गुडविल इज नथिङ बट प्रेजेन्ट भ्यालु। म फ्युचरमा कुनै एसेट्स भनेकै के हो, फ्युचरको इकोनोमिक बेनिफिट जुन पाउनुहुन्छ त्यसको आजको डेटमा त्यसको प्रेजेन्ट भ्यालु के छ, त्यही भ्यालुलाई नै मानौ 1 वर्षपछि मैले 1 लाख रुपियाँ एक्स्ट्रा पाउँछु, अर्को 1 वर्षमा फेरि 1 लाख एक्स्ट्रा पाउँछु, अर्को 1 वर्षमा 1 लाख एक्स्ट्रा पाउँछु भने यिनी सबैलाई प्रेजेन्टमा ल्याएर डिस्काउन्टिङ गर्दै प्रेजेन्टमा लिएर आउनुस्। प्रेजेन्ट भ्यालु निकाल्न त आउँछ नि, त्यो भ्यालु भनेको यसको यो फ्युचरको एक्स्ट्रा भ्यालुको करेन्ट भ्यालु हो है। सो गुडविल पनि है, गुडविललाई पनि हामी त्यही लेख्छौं, गुडविल इज द अमाउन्ट और प्रेजेन्ट भ्यालु। यदि मैथमेटिक्स को टर्ममा अमाउन्ट को टर्ममा हेर्ने हो भने प्रेजेन्ट भ्यालु अफ एडिशनल और एक्स्ट्रा फ्यूचर इकोनोमिक बेनिफिट्स। र फ्युचरमा एक्स्ट्रा बेनिफिट्स किन हामीले पाउँछौं, बिकज अफ पास्ट इफर्ट्स। पास्टमा कसैले बढी इफर्ट्स गरेको छ, त्यसले गर्दा फ्युचरमा जुन उसले एक्स्ट्रा प्रॉफिट कमाउँछ त्यसको प्रेजेन्ट भ्यालु नै त्यसको गुडविल हो।
अब एउटा भाइले केही सोधिरहेको थियो त्यो एकचोटि सोध्नुहोस् क्विकली, तपाईँहरूको अर्को क्लासको टाइम भयो होला, हामी क्लास अहिले यतिकैमा क्लोज गर्छौँ। सोध्नुहोस् त के सर क्वेसन। हजुर यो कुनै इन्डिभिजुअल एसिस्टमा होइन पुरै होल बिजनेसलाई रिप्रेजेन्ट गर्छ होइन यति बिजनेस, गर्दाखेरि? यस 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 बिजनेसलाई। अब पार्टनरशिपको यो केस, हजुर सर यो के को आधारमा उसले बढाउँछ क्या सर? जस्तो 25 लाख के को मतलब केही मेजर गर्दै होला नि सर, जस्तो त्यो सर आई मिन बिल्कुल मेजर गर्छ, जुन बढाउँछ सर। बिल्कुल मेजर गर्छ भाई, बिना मेजर किए कुछ होता है दुनिया में? हाँ अब वो मेजर तो नहीं कसरी होता है गर्छ? सर। हाँ वो तो नहीं होता है ना। मानो कोई आदमी वो पूंजी तो लगाता है, कोई बिजनेस में पूंजी लगाता है, कैपिटल एम्प्लॉय किया बिजनेस के अंदर 10 लाख रुपया, और नॉर्मल बिजनेस में जो पूंजी लगाता है उसी बिजनेस सेगमेंट में, उसी बिजनेस लाइन में नॉर्मल रेट ऑफ रिटर्न या प्रॉफिट जो है वो 20% है। कोई भी आदमी 10 लाख रुपया पूंजी लगा के बिजनेस करेगा तो 20 लाख रुपया कमाएगा, 20% कमाएगा। लेकिन मेरा बिजनेस, मैं लिख रहा हूं, मेरा बिजनेस, मैं इस बिजनेस से 40% कमा रहा हूं। नॉर्मली लोग कमाता है 20%, मैं कमा रहा हूं 40%, तो मेरे पास है ना 20% एक्स्ट्रा प्रॉफिट। वो किस लिए हो रहा है? मैंने पास्ट में इतना हाँ मेहनत सर। किया, इतना नेटवर्किंग किया, इतना एडवर्टीजमेंट किया, इतना जितना भी मेहनत किया पास्ट में, उसकी वजह से आज के डेट में और लोग 20% कमाता तो मैं 40% कमाता हूं। तो मेरा एक्स्ट्रा अर्निंग कितना हो रहा है? नहीं निकाल सकते एक्स्ट्रा अर्निंग? एक्स्ट्रा 20% और 20% कमाता है, मैं निकाल सकते हैं सर। 40% कमा रहा हूं, तो मैं एक्स्ट्रा 20% तो कमा रहा हूं ना। सो 10 लाख में हाँ एक्स्ट्रा सर। जो 20% कमा रहा हूं, दैट इज 2 लाख रुपीज। अब ये एक्स्ट्रा मैं कब तक कमाऊंगा? इसका भी एक टाइम पीरियड होता है। मैं एक्स्ट्रा पास्ट के मेहनतों की वजह से आज एक्स्ट्रा कमा रहा हूं ना। कोई आदमी आज शुरू करता है तो 20% ही कमाएगा, मैं 40 कमा रहा हूं, लेकिन वो भी तो 4-5 साल के बाद वो पुराना हो जाएगा, तो उसको भी तो पुराना होने का एडवांटेज शुरू हो जाएगा। इसीलिए इसका भी एक कैपिंग कर देते हैं कि भाई ये तो 5 साल तक के लिए है। तो जो आदमी आता है इस दुकान को खरीदने के लिए, वो कहता है ठीक है, मैं 5 साल तक का ये एक्स्ट्रा का अमाउंट हम तुमको कंपेंसेट कर देते हैं आज ही। सो 5 years परचेज ऑफ एक्स्ट्रा प्रॉफिट में नेगोशिएशन करता है और कहता लो गुडविल के हिसाब से हम तुमको 2 लाख गुने 5 साल के लिए 10 लाख रुपया हम तुमको देते हैं, तो एक्स्ट्रा अमाउंट तुम मेरे से 10 लाख ले लो। हाँ, हम लोग इतना कैलकुलेटिव होके कैलकुलेशन करके गुडविल का वैल्यू निकालते हैं, लेकिन जो मैंने बताया ना, जैसे वो कृष्ण भाई बोल रहा था पेट्रोल पंप का खरीद हुआ था, तो पेट्रोल पंप का खरीद करते समय शायद उन्होंने इतना ज्यादा कैलकुलेशन नहीं किया होगा। अरे मैं तो दूंगा इतना में, लेना है तो लो, मेरे गुरु को 12 टक्का नहीं बोलते। हाँ, लेना है तो लो, लेना है तो लो, नहीं लेना है तो मत लो। बस प्रेशर किया, हमको लेना था हम ले लिया, हम इतने कैलकुलेशन करने नहीं गए। मेरा दोस्त ने जो न्यू रोड में एक पसल खरीदा था वो 25 लाख एक्स्ट्रा दिया था, उसने भी थोड़ी ज्यादा सोचा था, बस इमेजनरी हिसाब से सोचा था, अच्छा ये तो बहुत चलता है, यहाँ पे बहुत कारोबार होता है, बहुत कस्टमर आता है, मैं खोल के बैठूंगा तो कस्टमर आएगा ही नहीं, इसके पास तो बहुत ज्यादा आता है, तो एक इमेजनरी कैलकुलेशन करके 25 लाख दिया। बट टेक्निकली देखा जाए तो कैलकुलेशन इस तरीके से करना होता है। क्लियर है? तो ठीक है, आप लोगों का दूसरा क्लास होने का समय हो गया। हेंस ट्रांजेक्शन कितना हो रहा है वो का गुडविल पता चलेगा ना। अच्छा क्या बोल रहा है ये सुमिश यादव सर, लेने वाला भी तो फिनेंशियल स्टेटमेंट्स देख ही लेगा ना कि वो सच बोल रहा है कि नहीं। हाँ सही बात है, अगर फॉर्मल सेटअप है, फॉर्मल ऑर्गेनाइजेशन है, तो बहुत आसानी से पता चल जाता है कि इस बिजनेस में कितना पैसा लगा, कितना सेल हो रहा, कितना प्रॉफिट हो रहा, सब असेसमेंट कर लेता है फिनेंशियल स्टेटमेंट को देख के। लेकिन आपको पता है ना, न्यू रोड की मैंने एग्जांपल लिया है, कितने लोग कारोबार का रिकॉर्ड मेंटेन करते होंगे, कितने कालाबाजारी करते होंगे, कितने रिकॉर्ड करते होंगे, कितने नहीं करते होंगे, समझ सकते हैं आप। मैं 2 दिन पहले एक आदमी से मिला, वो 30 लाख में एक छोटा सा मोबाइल रिपेयरिंग का, मोबाइल का पार्ट्स और बेचना और मोबाइल रिपेयर करने का दुकान के लिए, जिससे खरीदा उसको 30 लाख एक्स्ट्रा दिया दुकान खरीदने के लिए। और उसका बोलता हूँ तुम्हारा कारोबार क्या होता है? सर कुछ भी कारोबार रिकॉर्ड नहीं करते, जीरो ट्रांजेक्शन दिखाते हैं। अब कैसे मालूम चलेगा उसका ट्रांजेक्शन जीरो हो रहा है कि नहीं हो रहा है, कि ज्यादा हो रहा है?
सब व्यवहार में चलता है, लेकिन हाँ फॉर्मल ऑर्गेनाइजेशन में जहाँ पे सब रिकॉर्ड्स मेंटेन है, जहाँ पे सारा खाता बही से आपको इन्फॉर्मेशन मिल सकता है, वहाँ पे ऑफ कोर्स आप फिनेंशियल स्टेटमेंट स्टडी करोगे, उसके बुक से स्टडी करोगे, उसके बेसिस पे कन्विंस कर पाओगे अपने आप को कि हाँ सही में इसका इतना एक्स्ट्रा हो रहा है, तो इसे मुझे थोड़ा सा एक्स्ट्रा देना चाहिए, कंपेंसेट करना चाहिए। ठीक है जी, आज के लिए इतना ही रखते हैं। अब इसके ऊपर और कंसेप्ट को बिल्ड करेंगे नेक्स्ट क्लास में, और इसी चीज को पार्टनरशिप में लाने की कोशिश करेंगे। और पहले से कोई पार्टनर है, पहले से मेहनत करके उसने पार्टनर का एक वर्थ बनाया, पार्टनरशिप फॉर्म का एक वर्थ बनाया, नया पार्टनर आज आता है और आज आते ही बोलता है कि हम आज से तुम्हारा इतना प्रॉफिट शेयर करेंगे। अरे भाई, इसने पास्ट में कुछ मेहनत किया, इस वजह से इसको एक्स्ट्रा अर्निंग पोटेंशियल आया हुआ है। तुम जब आओगे तो पूंजी के लिए भी पैसा लेके आओगे, और जो एक्स्ट्रा इन लोगों ने मेहनत करके जो एक वर्थ बनाया, एक्स्ट्रा अर्निंग पोटेंशियल बनाया है, उसके लिए भी तुमको कुछ ना कुछ देना पड़ेगा पुराने पार्टनर को, तभी वो तुमको एडमिट करेगा अपने फॉर्म में। क्यों? क्योंकि गुडविल का भी उसको कंपेंसेशन चाहिए है। हेलो सर। हजुर सर, हजुर हजुर। सबले भनेको थिएँ नि गुडविलको, त्यो अलि देखाइदिनु नि, स्क्रिनशट गर्छु म। स्क्रिन शेयर स्क्रिनशट गर्छु के म, स्क्रिनशट लिन्छु म। म रेकर्डिङ गरेर हालिदिन्छु। एकचोटि देखाइदिनु न सर। अरे कति सानो गरौँ म, के बुझ्छौ यसरी हेरेर? झुम गरेर बुझ्नुहुन्छ होला है। के बुझिरहेछन् सर? केही देखिया छैन सर। रिप्रेजेन्ट्स अनि सर त्यो लास्ट पोइन्ट भनिदिनु न एकचोटि। रिप्रेजेन्ट्स एसेट्स दैट आर नॉट के लेख्नु भा? कहाँ छ रिप्रेजेन्ट? यो प्रेजेन्ट भ्यालु माथि माथि फर्स्टमा। यो हेलो हेलो हजुर सर भन्नु। हजुर सर। यो त तपाईहरुले भनेको कुरा हो, जुन तपाईहरुले अहिलेसम्म जुन आधा अधूरा ज्ञान था ना, उसके बेसिस पे किया था। मैंने ये नहीं बोला, मैंने क्या बोला? गुडविल इज द प्रेजेंट वैल्यू। मैले एकदम टेक्निकल टर्ममा भने, गुडविल इज द प्रेजेंट वैल्यू ऑफ एडिशनल या एक्स्ट्रा फ्यूचर इकोनॉमिक बेनिफिट्स arised because of past efforts. Goodwill is the present value of additional or extra इकोनोमिक बेनिफिट्स, मतलब ओभर एन्ड एबभ एडिशनल बेनिफिट, जुन नर्मल कमाउनु भन्दा जुन बढी कमाइरहेको हुन्छु त्यो एक्स्ट्रा बेनिफिट। किन एक्स्ट्रा कमाइरहेछ? पास्टमा गरेको इफर्ट्सको कारण। सो टेक्निकली भन्ने भने गुडविल भनेको यो हो। अब त्यो एक्स्ट्रा अर्निङ बेनिफिट्स कहाँ भइरहेको हुन्छ? बिजनेसमा भइरहेको हुन्छ। सो बिजनेसको हिसाबले सोच्नु पर्यो। सो फेरि म रिपिट गरेँ, गुडविल इज प्रेजेन्ट भ्यालु अफ द एडिशनल और एक्स्ट्रा फ्यूचर इकोनोमिक बेनिफिट्स arising to the business because of the past efforts. है ल, आजलाई यतिकै राखौं। Let's conclude today. We'll again meet next time, tomorrow or day after, whenever class will be scheduled, and we'll add some more further discussion around it. Hey, take care. Okay, Stay sir. Thank safe. you. Goodbye.